जयमसी सबैलाई प्रभुको अनुग्रहमा फेरि पनि तपाईँहरूको बिचमा चाहिँ यसरी लामो समयदेखि यसरी वचनबाट चाहिँ सेवा गर्ने अवसर पाएको छु। प्रभुलाई धन्यवाद भएको होस्। म चाहिँ अहिले सानो चर्चमा चाहिँ हेरिरहेको छु। चर्च भन्दा पनि एउटा एकदमै ब्रान्ड न्यू विश्वासीहरूको बिचमा प्रभुको अनुग्रहमा सबै कुरा ठिक भइरहेको छ। एकदम सङ्ख्यामा एकदमै थोरै नै छौँ हामी। प्रभुले दिनुभएको जिम्मेवारीमा विश्वासयोग्य साथ सुसमाचारमा सिकाउनको निम्ति निरन्तर रूपमा परमेश्वरले सहायता गर्नुभएको छ र प्रार्थना गरिदिनु होला त्यसको निम्ति पनि। हामी क्रिस्चियनहरू चाहिँ परमेश्वरको भय र डरमा चाहिँ जिउनु पर्दछ। यो हाम्रो निम्ति बोलावट हो। हरेक क्रिस्चियनको निम्ति चाहिँ परमेश्वरको भय र डरमा चाहिँ जिउनको निम्ति चाहिँ यो हामी सबैलाई चाहिँ बोलावट छ। यदि हामी बाइबलमा हामी हेर्छौँ भने चाहिँ बारम्बार परमप्रभुको भय मान भनेर चाहिँ उल्लेख भएको हामी देख्दछौँ। अदनको बगैँचामा हामी हेर्ने भने आदम र हवा उनीहरूले परमेश्वरको भय मान्नु पर्दथ्यो, तर उनीहरू चाहिँ परमेश्वरको भय नमानेर चाहिँ अन्ततः उनीहरूले चाहिँ शैतानको सर्पको कुरालाई चाहिँ उनीहरूले सुने। अन्ततः संसारमा चाहिँ पापले प्रवेश गर्यो अनि पाप प्रवेश गरेसँगै आज संसारका हरेक मानिसहरू चाहिँ डर र भयमा चाहिँ जिउँदछन्। आज संसारका सबै मानिसहरू चाहिँ एक प्रकारले भन्ने नै हो भने चाहिँ एउटा भय र डरमा चाहिँ उनीहरू चाहिँ जिइरहेका छन्। त्यसो भए मानिसहरूले किन परमेश्वरको चाहिँ डर मान्नुपर्छ? मानिसहरूले किन चाहिँ परमेश्वरको डर मान्नुपर्छ? यसको जवाफ चाहिँ सोलोमनले चाहिँ हितोपदेशमा चाहिँ यसरी जवाफ दिनुहुन्छ। हितोपदेश 1 अध्यायको 7 पदमा चाहिँ यसको जवाफ यसरी उहाँले दिनुहुन्छ। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। मानिसहरूले किन परमेश्वरको चाहिँ डर मान्नुपर्छ? यसको जवाफ दिन्छन् कि किनभने यसले अर्थात् परमेश्वरको डर मान्नुले चाहिँ के गर्छ? यसले चाहिँ हामीलाई ज्ञान दिन्छ। अर्थात् ज्ञानको सुरुवात भनेको नै के हो? परमेश्वरको डर मान्नु अर्थात् परमेश्वरको भयमा जिउनु। यदि तपाईँलाई चाहिँ कुनै कुराहरूदेखि डर लाग्छ भने पक्कै पनि तपाईँलाई त्यस कुराको बारेमा धेरै जानकारी हुन्छ। यदि तपाईँलाई कुनै कुराको डर लाग्छ भने त्यसको बारेमा तपाईँलाई चाहिँ धेरै कुराको चाहिँ जानकारी हुन्छ। उदाहरणको लागि म बच्चा हुँदै गर्दाखेरि म अहिले पनि अलिअलि सम्झन्छु होइन। त्यो बच्चा कति क्लासमा हो ठ्याक्कै थाहा भएन, तर एउटा कविता थियो होइन, चक्कु नचल भन्ने कविता मलाई अलिअलि पनि याद छ। त्यो कवितामा चाहिँ अलिअलि सम्झिन्छु होइन। अनि त्यो चक्कु चाहिँ चलाउनु हुँदैन, चक्कुले चाहिँ हात काट्छ भन्छ। सरले चाहिँ हामीलाई सधैँभरि त्यो लेसनमा चाहिँ उ गर्दाखेरि सम्झाउनु हुन्थ्यो, तिमीहरूले चाहिँ चक्कु चलाउनु हुँदैन। किनभने यो धारिलो हुन्छ अनि यसले चाहिँ के गर्छ? हात चाहिँ काट्छ। हो, हामीलाई चाहिँ कुनै कुरादेखि डर लाग्छ भने त्यसको बारेमा चाहिँ हामीलाई चाहिँ जानकारी हुन्छ। हो, चक्कु चलाउनु हुँदैन, यो धारिलो हुन्छ र यसले चाहिँ हाम्रो हात चाहिँ काट्छ। हो, ठिक त्यसै गरी चाहिँ यदि बाइबलमा चाहिँ परमेश्वरको डर मान्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वर सम्बन्धी चाहिँ त्यो डरले चाहिँ हामीलाई ज्ञान उत्पन्न गराउँछ। परमेश्वरको डर मान्नु भन्नाले चाहिँ हामीलाई चट्याङ पर्दा अथवा हामीलाई भूकम्प जाँदा अथवा हामीलाई राति एक्लै हिँड्दाखेरि त्यतिखेरको त्यस्तो खालको डरको बारेमा चाहिँ यहाँ कुरा गरिरहेको छैन। सामान्य रूपमा चाहिँ हामीलाई चाहिँ डर लाग्छ, तर यहाँ बाइबलमा चाहिँ परमेश्वरको डर मान्नु अर्थात् परमेश्वरको भयमा जिउनु भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ परमेश्वर को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँले के चाहनुहुन्छ, उहाँको चरित्र के हो, उहाँ कस्तो हुनुहुन्छ, त्यसको बारेमा चाहिँ उहाँलाई चाहिँ आदर गर्नु हो। म फेरि भन्छु, परमेश्वरको डरमा जिउनु भय मान्नु भन्दै गर्दाखेरि चाहिँ हामीलाई चट्याङ पर्दाखेरिको लाग्ने डर अथवा भूकम्प जाँदाखेरिको लाग्ने डर अथवा हामी राति एक्लै हिँड्दाखेरिको लाग्ने डरको बारेमा चाहिँ यहाँ चाहिँ सोलोमन राजाले चाहिँ कुरा गरिरहेका छन्। तर उनले के कुरा गरिरहेका छन्? परमेश्वरको डरमा हिँड्नु भन्दै गर्दाखेरि चाहिँ एक परमेश्वर को हुनुहुन्छ,
यो परमेश्वर यहाँ चाहिँ यो परमेश्वर को हुनुहुन्छ भनेर चाहिँ हामी हेर्ने भने ग्रिकमा हामी हिब्रूमा हेर्ने भने चाहिँ यो परमेश्वर चाहिँ यहवे परमेश्वर हुनुहुन्छ। यहवे परमेश्वरको बारेमा चाहिँ हामी सुन्दै गर्दाखेरि, उहाँको बारेमा हामी बुझ्दै गर्दाखेरि, उहाँको बारेमा चरित्रहरू थाहा पाउँदै गर्दाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ आदर गर्नुपर्छ। वास्तवमा सलोमनले चाहिँ यही कुरा गरिरहेछन् कि परमेश्वरको डर मान्नु भन्नाले। अनि अन्ततः यो डरले चाहिँ हामीलाई कहाँ पुर्याउँदछ? परमेश्वरको भय मान्नुले यसले हामीलाई अनन्त अर्थात् हामीलाई मुक्तिमा चाहिँ यसले पुर्याउँदछ। संसारका सबै मानिसहरूले चाहिँ परमेश्वर, एकमात्र परमेश्वर यहवे परमेश्वरको डर मान्नुपर्छ। किनभने परमेश्वरले एक दिन सबैको न्याय गर्नुहुन्छ। परमेश्वरले एक दिन सबैको न्याय गर्नुहुन्छ। प्रिय मित्रहरू, परमेश्वरको डर मान्नुपर्छ। किनभने परमेश्वरले गर्नुहुने न्याय एकदमै डर लाग्दछ। अनन्त मृत्यु एकदम डर लाग्दछ। अनि त्यो अनन्त मृत्यु चाहिँ एकदमै कष्टकर छ, अत्यन्तै डर लाग्दछ। कुनै समय हामी क्रिस्चियनहरू पनि त्यही डरको कारणले गर्दा हामी प्रवेशमा हामी विश्वास गरेका हौँ। हामीलाई कसैले सुसमाचार सुनाउँदाखेरि परमेश्वरको आउने न्याय, त्यो क्रोधको बारेमा हामीलाई कसैले बताएको थियो, अनि फलस्वरूप हामीले त्यो सुसमाचारमा विश्वास गऱ्यौँ कि परमेश्वरले त्यही हाम्रो उद्धारको निम्ति आफ्नो क्रोधबाट हामीलाई छुटकारा दिनको निम्ति आफूले पठाउनु भएको पुत्र ख्रीष्टमाथि हामीले विश्वास गरेका हौँ। वास्तवमा हामी सुसमाचारद्वारा त्यही कुरामाथि हामी विश्वास गरेका हौँ। हामी क्रिस्चियनहरू ख्रीष्टमा विश्वास गरिसकेपछि हामी सबैजना चाहिँ हरेक दिन परमेश्वरको डरमा हामी जिउनु पर्दछ। हामी हरेक दिन परमेश्वरको डरमा हामी जिउँदै गर्दाखेरि हामीले चाहिँ यो सोच्नुपर्छ कि परमेश्वरले मानिसहरूको पापसँग कति एकदमै पापलाई कति धेरै घृणा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो याद गर्नुपर्दछ। अनि परमेश्वरको डरमा जिउँदै गर्दाखेरि हामीले यो भुल्नु हुँदैन कि हामी हरेक दिन जे गर्दछौँ, हामी हरेक दिन जे कुरा हेर्दछौँ, हामी हरेक दिन जे काम गर्दछौँ, परमेश्वरले हेरिराख्नु भएको छ। परमेश्वरले चाहिँ हेरिरहनु भएको छ। अनि परमेश्वरको डरमा हामी जिउँदै गर्दाखेरि यसले चाहिँ उहाँको चरित्र सम्बन्धी पनि हामीलाई बताउँदछ। अनि त्यो चरित्रले चाहिँ अन्ततः हामीलाई बुद्धितर्फ त्यो चरित्रले हामीलाई चाहिँ ज्ञानतिर डोर्याउँदछ। अनि अन्ततः त्यो ज्ञानले हामीलाई चाहिँ बुद्धितर्फ चाहिँ हामीलाई डोर्याउँदछ। हामी बाइबलमा चाहिँ बुद्धि र ज्ञानको बारेमा चाहिँ हामी धेरै उल्लेख भएको पाउँछौँ होइन। कहिलेकाहीँ यी दुई शब्दहरू होइन हामीलाई उस्तै लाग्छ अर्थमा, तर बाइबलले बुझाइमा चाहिँ यो ज्ञान र बुद्धि चाहिँ यसको शब्द चाहिँ केही फरक छ। उदाहरणको लागि ज्ञान भन्नाले कुनै पनि सूचना अथवा कुनै पनि इन्फर्मेसन हामीले पाउँछौँ होइन, त्यो चाहिँ ज्ञान भयो। बुद्धि भनेको चाहिँ त्यो सूचना अनुसार, त्यो इन्फर्मेसन अनुसार चाहिँ हामीले सही या गलत छुट्याउन सक्छौँ नि होइन, त्यो खुबीलाई चाहिँ के भन्छ? बुद्धि अर्थात् विस्डम भन्छ। उदाहरणको लागि तपाईँलाई बन्दुक दिइन्छ, बन्दुक कसरी चलाउने भन्ने कुरा यदि हामी त्यो गर्छ भने त्यो चाहिँ ज्ञान हो। तर बुद्धि भन्नाले चाहिँ त्यो बन्दुकलाई चाहिँ कतिखेर प्रयोग गर्ने, त्यो चाहिँ के हो? बुद्धि हो। अथवा तपाईँले बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ ट्राफिक लाइट देख्नुहुन्छ, ट्राफिक लाइट देख्दै गर्दाखेरि रातो बत्ती बल्यो भन्ने कुरा तपाईँले याद गर्नुहुन्छ, त्यो चाहिँ के हो? ज्ञान हो, अर्थात् त्यो चाहिँ के हो? नलेज हो। र त्यतिखेर ब्रेक हान्नुपर्छ है भन्ने कुरा चाहिँ के हो? त्यो विस्डम हो, अर्थात् बुद्धि हो। बाइबलमा चाहिँ हामी यी दुईवटा शब्दहरू चाहिँ हामी होइन प्रयोग भएको हामी धेरै ठाउँमा हामी पाउँदछौँ। अझ हेर्ने हो भने हिब्रूमा चाहिँ विस्डमलाई चाहिँ यो चाहिँ के शब्द प्रयोग भएको छ भनेर चाहिँ होक्मा भन्ने शब्द प्रयोग भएको छ। यसको अर्थ यो हुन्छ कि यसको चाहिँ एप्लिकेसन, अर्थात् हामीले जे कुरा सिक्छौँ नि, जे कुरा हामी बाइबलबाट ज्ञान प्राप्त गर्छौँ नि, यसको एप्लिकेसन, यसको व्यावहारिक पक्ष के हो भन्दाखेरि चाहिँ बुद्धि हो। यसको व्यावहारिक पक्ष के हो? बुद्धि हो। धर्मशास्त्र बाइबलमा हामी एकमात्र परमेश्वर हो, एकमात्र उद्धारकर्ता परमेश्वर सम्बन्धी हामी ज्ञान प्राप्त गर्दछौँ। यो बाइबल मात्र यस्तो पुस्तक हो जहाँ हामी एकमात्र जीवित अनि साँचो परमेश्वरको सम्बन्धी हामी ज्ञान प्राप्त गर्छौँ। अनि यो ज्ञानले हामीलाई चाहिँ सधैँभरि हामीलाई चाहिँ परमेश्वरको इच्छाअनुसार जीवन जिउनको निम्ति हामीलाई उत्प्रेरित गर्छ। अर्थात् यसले हामीलाई चाहिँ बुद्धि दिन्छ। व्यावहारिक रूपमा हामीलाई चल्नको निम्ति यो ज्ञानले हामीलाई चाहिँ बुद्धितर्फ हामीलाई डोर्याउँदछ।
अनि बुद्धिले चाहिँ हामीलाई सही निर्णय गर्नको निम्ति पनि हामीलाई मद्दत गर्दछ। हामीले यो बिर्सनु हुँदैन कि धेरै ज्ञान भएको मान्छे बुद्धिमान हुन्छ भनेर हामी चाहिँ भन्न सक्दैनौँ। धेरै ज्ञान हुनु र बुद्धिमान हुनुमा बिल्कुलै फरक हो। ज्ञानले सूचना लिन्छ भने बुद्धिमानले हामीलाई व्यावहारिक रूपमा चाहिँ त्यो अनुसार हामीले चल्नको निम्ति हामीलाई हरेक दिन चाहिँ प्रेरणा दिन्छ। हामीलाई थाहा छैन अल्बर्ट आइन्स्टाइन, हामीलाई थाहा छ, सबैजनालाई अल्बर्ट आइन्स्टाइनको बारेमा थाहा छ, भन्नु पर्दैन। उहाँ यति एकदमै त्यो जिनियस होइन, एकदम जिनियस मान्छे उहाँ हुनुहुन्थ्यो होइन। तर एउटा कुरा तपाईँलाई याद छ है, उहाँको परिवारमा चाहिँ केही कारणवश उहाँ र उहाँको श्रीमतीको बिचमा चाहिँ डिभोर्स भयो। डिभोर्स हुँदै गर्दाखेरि उहाँले आफ्नो श्रीमतीलाई के प्रतिज्ञा गर्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँले के प्रमिस गर्नुभएको थियो भन्दाखेरि यदि मैले नोबल प्राइज मैले जितेँ भने मेरो सम्पूर्ण प्राइजको सबै म तिमीलाई दिन्छु। अन्त उहाँले नोबल प्राइज जित्नुभयो अनि उहाँले के गर्नुभयो, आफ्नो सम्पूर्ण जीवनभरिका उपलब्धिका त्यसको मूल्य चाहिँ आफ्नो श्रीमतीलाई दिनु पर्यो। यदि उहाँमा साँचो बुद्धि भएको भए, उहाँ साँच्चीकै बुद्धिमान भएको भए यो परिस्थिति आउने थिएन। प्रिय मित्र, बुद्धिमानले हामीलाई सधैँभरि आफ्नो परिवारलाई कसरी चलाउने, आफ्नो सम्बन्ध साथीसँगको सम्बन्धमा हामीलाई कसरी स्थापित गर्ने, यी कुरातर्फ हामीलाई डोर्याउँदछ। अनि यो बुद्धि चाहिँ बाइबलले भन्छ कि यो बुद्धि चाहिँ सधैँभरि स्वर्गबाट आउँदछ। यो बुद्धिको स्रोत केवल ख्रीष्ट हुनुहुन्छ। हामी याकुबले त्यही कुरा गर्नुहुन्छ। प्रिय क्रिस्चियन मित्रहरू, हामीलाई हरेक दिन जिउनको निम्ति बुद्धिको आवश्यकता पर्छ। एक क्रिस्चियन भइसकेपछि विवाह कस्तो हुनुपर्छ, एक विवाहमा निर्णय लिँदाखेरि कसरी हामीले बुद्धिले हामीले काम गर्नुपर्छ, एक प्यारेन्टिङ होइन, एक बच्चाहरूलाई हुर्काउँदै गर्दाखेरि हामीलाई बुद्धिको आवश्यकता पर्छ। मैले बाहिरी संसारिक बुद्धिको कुरा गरिरहेको छैन, तर यो बुद्धि जो चाहिँ स्वर्गीय बुद्धि हो, जो चाहिँ परमेश्वरले आफ्नो वचनमा चाहिँ प्रकट गर्नुभएको छ। मण्डलीका सदस्यहरूसँग जिउँदै गर्दाखेरि हामीलाई यही बुद्धिको आवश्यकता पर्छ। विवाह गर्नको निम्ति तपाईँ तयारी गर्दै हुनुहुन्छ भने, तपाईँसँग रुपियाँ पैसा सम्बन्धी केही तपाईँसँग समस्या छ भने यसलाई सही तरिका बुझ्नको निम्ति पनि यही बुद्धिको आवश्यकता पर्छ। हाम्रो जीवनका हरेक पक्षमा, एउटा मात्र होइन सबै पक्षमा चाहिँ हामीलाई जिउनको निम्ति यही बुद्धि कहाँबाट आउँछ? परमेश्वरको डरबाट आउँदछ। हाम्रो यही बुद्धिको चाहिँ आवश्यकता पर्दछ। संसारबाट पाउने बुद्धिले चाहिँ संसारबाट पाउने ज्ञानले चाहिँ हो बुद्धि पनि प्राप्त गर्न सकेला। संसारबाट पाउने ज्ञानले चाहिँ हामीलाई चाहिँ सधैँभरि स्थिर राख्दैन, तर परमेश्वरको वचनबाट पाउने बुद्धिले चाहिँ हामीलाई अनन्तसम्म स्थिर राख्दछ। अनि यो बुद्धि चाहिँ कसरी प्राप्त गर्दछौँ? जब हामी परमेश्वरको वचनलाई हामी सही तरिकाले अध्ययन गर्दछौँ अनि यसले हामीलाई चाहिँ यो बुद्धिमा अनुसार हिँड्नको निम्ति परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ। हामी क्रिस्चियनहरूको बोलावट चाहिँ एक मूर्ख मानिस जस्तो, अर्थात् एक बुद्धिहीन मानिस झैँ हुनको निम्ति हामीलाई बोलावट होइन। एक क्रिस्चियनहरूलाई चाहिँ तपाईँ हामी सबैलाई चाहिँ एक बुद्धिहीन मानिस होइन, तर एक बुद्धिमान मानिस हुनको निम्ति चाहिँ हामीलाई बोलाउनु भएको हो। जसमा लाग्छ गत हप्ता हाम्रो पास्टरले हामीलाई वचनबाट प्रचार गर्दै हुनुहुन्थ्यो, मैले पनि सुन्दै थिएँ, रेकर्ड सुन्दै थिएँ कि हामी चाहिँ धेरै ज्ञान भएर चाहिँ हामी बुद्धिमान भएको होइन, हामीसँग त्यो चेतना भएर हामी बुद्धिमान भएको होइन, न त हामी चाहिँ ज्ञानै नभएर हामी चाहिँ मूर्ख भएको हो। बुद्धिमान मानिस त्यो हो जसले चाहिँ परमेश्वरको वचन सुन्दछ। बुद्धिमान मानिस त्यो जसले परमेश्वरको व्यवस्थामा चाहिँ मन लगाउँछ। अनि मूर्ख मानिस त्यो जसले परमेश्वरको डर मान्दैन र उहाँको दृष्टिमा चाहिँ घृणित काम गर्दछ। ती कामहरूमा ऊ सहभागी पनि हुन्छ। तर हामी क्रिस्चियनहरूको निम्ति चाहिँ बोलावट चाहिँ बुद्धिमान हुनको निम्ति बोलावट हो। म बुद्धिमान भन्दै गर्दाखेरि तपाईँले यो नसम्झिनुहोस् कि हामी ब्लगको ज्ञानी पनि छौँ, हामी बुद्धिमानी पनि छौँ। बुद्धिमान मेरो आश चाहिँ यो हो कि बाइबलमा यहाँ सलोमनले भन्दै गर्दाखेरि बुद्धिमानको आश चाहिँ यो हो कि यी मानिसहरू जो चाहिँ बाइबलबाट पाएको ज्ञानद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुभएको चरित्र जो छ त्यो कुरा पढेर चाहिँ आफ्नो जीवनमा चाहिँ त्यो अनुसार चल्दछ। दाउदले भजन सङ्ग्रहमा अझ मूर्ख मानिसको बारेमा उहाँले कुरा गर्नुहुन्छ। त्यो मूर्ख मानिस त्यो जसले चाहिँ परमेश्वर छैन भन्छ, अर्थात् परमेश्वरको अस्तित्वलाई चाहिँ उसले चाहिँ के गर्छ? अस्वीकार गर्छ।
ती मानिसहरू के हो? मूर्ख। त्यसै कारण चाहिँ यहाँ तल 7मा भनेको छ मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छ। यदि जो मानिसले परमेश्वर छैन भन्छ त्यो मान्छेलाई कसरी चाहिँ धार्मिकताको कुरा गर्छ, कसरी त्यो मान्छे चाहिँ पापलाई बुझ्दछ, कसरी त्यो मानिस चाहिँ पापसँग चाहिँ गर्दै गर्दा उसले चाहिँ गम्भीर भएर सोच्छ। परमेश्वरको अस्तित्वमा विश्वास नगर्ने मानिस ऊ सधैँ आफ्नो इच्छामा हिँड्छ, ऊ सधैँ पापमा रमाउँछ, उसको जीवनको मालिक ऊ हुन्छ, ऊ नै आफ्नो जीवनको मालिक हुन्छ। तर हामी बुद्धिमान मानिसहरू जो ख्रिस्टको वचनद्वारा हामी बुद्धिमान भएका छौँ, हाम्रो निम्ति बोलावट भनेको चाहिँ हामी हरेक दिन जिउँदाखेरि यही बुद्धितर्फ अगाडि बढ्नुपर्दछ। हितोपदेशका हितोपदेशमा हामी हेर्ने भने चाहिँ यी खण्डमा हामी हेर्ने भने बारम्बार हामी बाबुआमाको बारेमा, श्रीमान श्रीमतीको बारेमा, बाउ र छोराको आमा र छोराको बारेमा, श्रीमान श्रीमती केटाकेटी विवाह नगरेको विशेष गरी विवाह नगरेको अनि छिमेकीहरूसँगको सम्बन्धको बारेमा बारम्बार बताउँदछ। यो किन बताइरहेको? सलोमनले किन बताइरहेको छ? किनभने उनलाई थाहा थियो कि यो बुद्धिले, परमेश्वरबाट आउने बुद्धिले चाहिँ हामीलाई के गर्छ? परमेश्वरको धार्मिकतामा डोर्याउँछ। अनि यी मानिसहरूसँग सही सम्बन्ध राख्नुको निम्ति यही बुद्धिले हामीलाई चाहिँ निरन्तर रूपमा सहायता गर्छ। हामीलाई थाहा छ राजा सलोमनले जब उनी राजा हुँदै गर्दाखेरि उनले चाहिँ परमेश्वरसँग चाहिँ मागे परमेश्वर मलाई चाहिँ बुद्धि दिनुहोस् भनेर। अनि परमेश्वरले उहाँलाई चाहिँ बुद्धि दिनुभयो। त्यसै कारण त सलोमन जस्तो राजा कोही पनि अहिलेसम्म बुद्धिमान छैन, बाइबलले यही कुरा गर्दछ। उनलाई राम्रोसँग थाहा थियो कि उनी अयोग्य छन्। इजरायलीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ डोर्याउनको निम्ति, उनीहरूलाई सिकाउनको निम्ति, उनीहरूलाई चाहिँ परमेश्वरको बारेमा त्यो सिकाउनको निम्ति उनी अयोग्य छन्, उनीमा त्यो खुबी छैन। त्यसै कारण उनले परमेश्वरसँग त्यो बुद्धि मागे, जुन बुद्धिले साँच्चै कि सोलोमन राजाले चाहिँ आफ्नो मानिसहरूलाई चाहिँ परमेश्वरको डरमा जिउनको निम्ति सिकाए। अनि हाम्रो निम्ति यही कुरा छ, हितोपदेशको खण्ड चाहिँ हाम्रो निम्ति कण्ठस्थ गर्नको निम्ति दिएको होइन। प्रायः जस्तो धेरै विश्वासीहरूले गर्ने गल्ती भनेको चाहिँ हितोपदेशका खण्डहरूलाई लिनुहुन्छ, आफ्नो कहाँ हुन्छ त्यहाँ टाँस्नुहुन्छ टपक्कै, अनि त्यहीँ सजाउनुहुन्छ। हितोपदेशका खण्डहरू त्यसको निम्ति दिएको होइन। यी खण्डहरू चाहिँ हाम्रो व्यावहारिक जीवनमा जिउनको निम्ति चाहिँ दिएको। यो उपदेश बुद्धिमान हुनको निम्ति हामीलाई दिएको। अनि यो उपदेश चाहिँ, यी शिक्षाहरू, यी ज्ञानहरू चाहिँ हामीलाई चाहिँ हाम्रो निम्ति चाहिँ दिएको। प्रिय शक्तिशाली बप्तिस्म मण्डली परिवार, साँचो बुद्धिले हामीलाई चाहिँ संसार जस्तो मूल्य र मान्यतामा जिउनको निम्ति हामीलाई उत्प्रेरित गर्दैन। साँचो बुद्धिले, परमेश्वरबाट आउने साँचो बुद्धिले हामीलाई संसारमा जे मूल्य र मान्यता विश्वास गर्छन् मानिसहरूले, त्यसमा जिउनको निम्ति हामीलाई प्रेरणा दिँदैन, तर एक सुसमाचारी जीवन जिउनको निम्ति हामीलाई मद्दत गर्दछ। मण्डलीको सदस्यका आफ्नो परिवार घुम्दै गर्दा साँचो बुद्धिले, स्वर्गबाट आउने बुद्धिले, परमेश्वरको त्यो वचनबाट पाउने बुद्धिले हामीलाई एक सामाजिक सञ्जालमा चाहिँ नाचेको रमाइलो गरेको भिडियो पोस्ट गर्नको निम्ति हामीलाई साँचो बुद्धिले हामीलाई दिँदैन। बरु साँचो बुद्धिले चर्चको परिवारमा चाहिँ आफन्तहरू, चर्चको परिवारका सदस्यहरू घुमेको छन् भने त्यतिखेर सँगै बसेर प्रार्थना गर्ने, उहाँको निम्ति उहाँलाई वास्ता गर्नको निम्ति हामीलाई उत्साहित गर्छ साँचो बुद्धिले। त्यति मात्र होइन, हामी यस्तो ठाउँमा छौँ जहाँ चाहिँ यो पापीहरूको एउटा भेला हो, यो पाप मण्डली एउटा पापीहरूको भेला हो। अनि केवल हामी परमेश्वरको अनुग्रह, ख्रिस्टको रगतले अनि परमेश्वरको अनुग्रहले मात्र हामी सँगै भएका मानिसहरू, यो भेलामा चाहिँ हामी सँगै बस्दाखेरि हामी पापहरू देख्दै गर्दाखेरि हामी अचम्म मान्नु हुँदैन। हो, मण्डलीको सदस्यमा कहिलेकाहीँ मनमुटाव हुन्छ, झैझगडा हुन्छ, तर साँचो बुद्धिले हामीलाई कहिले पनि आफ्नो मण्डलीका सदस्यसँग झैझगडा भएको छ कुरा मिलेको छैन, बाजेको छ भने साँचो बुद्धिले हामीलाई हाम्रा भावनाहरू, हाम्रा रिसहरू चाहिँ सामाजिक सञ्जालका भित्ताहरू भर्नको निम्ति हामीलाई उत्प्रेरित गर्दैन साँचो बुद्धिले। तर साँचो बुद्धिले चाहिँ हामीलाई त्यो सदस्यसँग जानको निम्ति हामीलाई चाहिँ बाध्य बनाउँछ, उसँग गएर क्षमा लिनको निम्ति र क्षमा दिनको निम्ति साँचो बुद्धिले हामीलाई के गर्छ? उत्प्रेरणा दिन्छ हामीलाई।
अन्तत परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। हो, अन्तत हामी यो बुद्धिमा हामी भर परेर हामीले चाहिँ हामीले प्रदर्शन गर्ने भनेको परमेश्वरको महिमा अनि सुसमाचारको सन्देश हो। पहिलो मानिस आदम र हवा उनीहरू परमेश्वरको भयमा जिउनु पर्ने थियो, अर्थात् उनीहरू परमेश्वरले दिनुभएको त्यो बुद्धिमा हिँड्नु पर्ने थियो। तिनीहरू चुके। इजरायलीहरूले परमेश्वरले जुन बुद्धि दिनुभएको ती इजरायलीहरूले चाहिँ संसारका मानिसहरूलाई त्यो बुद्धि प्रदर्शन गर्नको निम्ति दिएको थियो, त उनीहरू त्यहाँ चुके। हामी मानिसहरू चुक्दछौँ। हामी मानिसहरू पनि परमेश्वरको वचनको ज्ञानको बुद्धि अनुसार हामी हिँड्नको निम्ति हामी चुक्दछौँ। तर ख्रिस्ट चाहिँ कहिले पनि चुक्नु भएन। ख्रिस्टमा चाहिँ हामी सबै बुद्धिका कुराहरू, सबै ज्ञानका कुराहरू हामी पाउँदछौँ। पौलले यही कुरा हामीलाई कलसी 3:2 हामीलाई भन्नुहुन्छ। सबै कुरा हामी ख्रिस्टमा हामी प्राप्त गर्दछौँ। हो, हामीलाई हरेक दिन जिउनको निम्ति परमेश्वरको वचनको ज्ञानको बुद्धि हामीलाई चाहिन्छ। अनि यो वचनको ज्ञान, यो बुद्धि चाहिँ परमेश्वरले प्रष्टसँगै आफ्नो यो बाइबलमा चाहिँ प्रकट गर्नुभएको छ। यो बाइबलमा चाहिँ परमेश्वरले हामीलाई खुलस्त पारिदिनु भएको छ। हामी क्रिस्चियनहरू कहिलेकाहीँ परीक्षा के हुँदछ भन्दाखेरि चाहिँ हामीलाई धेरै ज्ञान लिनको निम्ति हामीलाई धेरै आतुर हुँदछौँ। हामीलाई धेरै ज्ञान लिनको निम्ति आतुर हुन्छ, तर त्यो ज्ञान अनुसार चल्नको निम्ति, त्यो ज्ञानलाई चाहिँ वचनअनुसार हिँड्नको निम्ति हामीलाई धेरै समय चुनौती हुन्छ। एक अर्थमा भन्नुपर्दा हामी ज्ञान त प्राप्त गर्छौँ, तर हामी बुद्धिमान मानिस बन्दैनौँ। बुद्धिमान मानिस त्यो हो जसले हरेक दिन परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनको व्यवस्थालाई चाहिँ आफ्नो हृदयमा राख्छ र त्यही अनुसार हिँड्दछ। म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, हामी बुद्धिहीन मानिस चाहिँ होइन, हामी ज्ञान मात्र प्राप्त गर्ने मानिस हो। हामीलाई ज्ञान चाहिन्छ, तर ज्ञान मात्र प्राप्त गरेर केही पनि छैन। यो ज्ञानले चाहिँ हामीलाई हरेक दैनिक जीवनमा हामीलाई रूपान्तरण गर्नुपर्दछ। यो ज्ञानले हामीलाई हरेक दैनिक जीवनमा हामीलाई चाहिँ परमेश्वरको महिमाको प्रदर्शन गर्नको निम्ति हामीलाई उत्साहित गर्नुपर्दछ। म उत्साह दिन चाहन्छु हामी बुद्धिमान मानिसहरू चाहिँ हिँडौँ र हामी बुद्धिमान मानिस चाहिँ हामी जीवन जिउँ। चर्चभित्र होस् या चर्च बाहिर, हामी एक बुद्धिमान मानिस चाहिँ हामी हिँडौँ। आउनुहोस् प्रार्थना।